चर्चित नायक पल शाहलाई लाग्यो ठूलो झट्का। नायिका मल्लिका महतले समेत पलसँग फिल्म खेल्न गरेन स्वीकार। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। एउटा ब्रेकिङ खबरको साथमा तपाईँ समक्ष हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। गत वर्ष फुलबुट्टे सारे गीतको म्युजिक भिडियोमा अभिनय गरेपछि दर्शकको फेभरेट बनेको नायक पल शाह र त्यसै गरी नायिका मल्लिका महतको जोडी त्यसपछि पनि अन्य चारवटा भिडियोमा सँगै देखिए, जुन निकै सुपरहिट समेत भए। यात्राबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका मल्लिका महत र नायक पल शाह आफ्नो भिडियो र फिल्ममा लिन निर्माताहरूको लाइन नै लागेको थियो। म्युजिक भिडियोमा सुपरहिट पिएम जोडीलाई ठुलो पर्दाको सिनेमामा समेत सँगै हेर्न दर्शकहरू निकै प्रतीक्षित थिए। यसै कुरालाई मध्यनजर गर्दै मल्लिकाले पलसँग चलचित्र सत्यममा जोडीको रूपमा खेल्न साइन गरेकी थिइन्। मल्लिका त्यस चलचित्रको वर्कसपमा पनि सहभागी भएकी थिइन्। तर वर्कसपमा सहभागी भइरहेको समयमा नै मल्लिकाले चलचित्र छाट्ने निर्णय गरिन्। निर्माण पक्षले अध्ययनका कारण मल्लिकाले चलचित्र छाडेको बताए पनि चलचित्र क्षेत्रमा भने अर्कै गाईगुई चल्न थालेको छ। विशेष गरी नायक पल शाहको गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको बारेमा विभिन्न कुराहरू बाहिर आएपछि मल्लिकाले साइन गरेको फिल्म समेत छाडेको बताइन्छ। तर यस विषयमा पलले भने हल्लाहरू सबै भएको बताउँदै आइरहेका छन्। तर पनि दर्शकले अझै समीक्षाको कुरालाई लिएर पल शाहको आलोचना गर्न भने छाडेका छैनन्, जसबाट दुखी भएकी मल्लिकाले पलसँग फिल्म नखेल्ने कठोर निर्णय गरेकी हुन सक्छन्। अब मल्लिकाको स्थानमा नायिका उपसना सिंह ठकुरीले अभिनय गर्ने भएकी छिन्। उनी चलचित्रमा नायक पल शाहको जोडीको रूपमा देखिने छिन्। निर्देशक शङ्कर कार्कीका अनुसार सत्यमका लागि पहिले उपसनालाई नै अफर गरिएको थियो, तर अर्को चलचित्रको छायाङ्कन मिति जुधेपछि उनले समय दिन सकेकी थिएनन्। यो चलचित्रमा महानायक राजेश हमालको मुख्य भूमिका रहनेछ। महानायकको जोडीको रूपमा नीलम चन्दको काम गर्ने पक्का भइसकेको छ। यो फिल्मबाट हमालले 4 वर्षपछि कमब्याक गर्ने बताएका हुन्। यस कारण पनि सत्यम निर्माण अगावैदेखि दर्शकमाझ प्रतिष्ठित बनेको छ। रेशम सापकोटाको निर्माणमा तयार हुन लागेको यो चलचित्रमा 3 करोड रुपियाँभन्दा बढी खर्च हुने बताइएको छ। सत्यममा दक्षिण भारतीय चलचित्रमा उदाइरहेका कलाकार मिलन सिजापतिको पनि नेगेटिभ भूमिका रहने बताइएको छ। निर्माण सापकोटाका अनुसार यो फिल्मबाट सिजापतिले नेपाली फिल्ममा डेब्यू गर्दैछन्। उनी नेपालमा फिजिकल मोटिभेसनल ट्रेनरको रूपमा परिचित छन्। यो चलचित्रबाट मुख्तर खान, कैलाश रावत, नेरिसका स्थापित प्रिन्सा प्रसिद्ध सिंह, प्रवीण चापाकै, अन्विसा खड्की लगायतका कलाकारहरूले डेब्यू गर्दैछन्। उनीहरू सबै अडिसनबाट छानिएका हुन्। दर्शकगण, नायक पल शाहले नायिका मल्लिका महसँग खेल्न लागेको सत्यम फिल्म पछिल्लो समयमा यस्तो खबर बाहिरिएपछि हामी पनि निकै दुखित भइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला। यस्तै फरक भिडियोको साथमा हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।